तीन महिनामा तीन पटक सार्वजनिक खरिद नियमावली संशोधन गरेको सरकारले विकास बजेट पाँच महिनामा 10% पनि खर्च नभएपछि ऐन नै संशोधन गर्न लागेको छ। ठेकेदारका कानुनी सल्लाहकारलाई प्रधानमन्त्रीले आफ्नै सल्लाहकार बनाएका बेला ठेकेदारका स्वार्थमा ऐन संशोधन गर्न लागि हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास बजेट खर्च हुन नसकेको आँकडा प्रस्तुत भएपछि मङ्सिर 9 गते बसेको पहिलो चौमासिक समीक्षा बैठकमा एउटै ठेकेदारलाई धेरै ठेक्का नदिन र धेरै ठेक्का लिएर समयमा काम नगर्नेको विवरण पेश गर्न भौतिक पूर्वाधार मन्त्री र सचिवलाई निर्देशन दिएका थिए। उनले ठेकेदारमाथि निगरानी बढाएर विकास निर्माणका काम तीव्र पार्न निर्देशन दिए पनि कुनै प्रगति हुन नसकेको सरकारकै तथ्याङ्क छ। पाँच महिनामा विकास बजेट 10% पनि खर्च भएको छैन। कामलाई तीव्रता दिनुको साटो कानुनलाई बाधक देखाएर उम्किँदै आएका सरकारी अधिकारी अहिले सार्वजनिक खरिद ऐन संशोधनको गृह कार्यमा लागेका छन्। क्रेडिट लाइनलाई अलिक सरल र सहज गरिदिनु पर्यो भन्ने कुराहरू पनि रहेका छन्। यी कुराहरूसहित आउनुभएको थियो। यसको यी कुराहरू लगायतका विविध कुराहरूलाई सम्बोधन गर्न निमित्त अब हिउँदे अधिवेशन पनि सुरु भइसकेको छ र ऐनको गृह कार्यमा राज्य छलफलको चरणमा रहेको छ र छलफल भइसकेपछि त्यसबाट सम्बोधन गर्ने कुरामा अगाडि बढिरहेको कुरा जानकारी प्राप्त भएको छ। विकास खर्च नबढ्नुको मूल कारण कानुन मात्र होइन, ठेकेदारले मोबिलाइजेसन पेस्की लिएर अलपत्र पारेका आयोजना 2000 बढी छन्। 125 खर्ब रुपियाँभन्दा बढी लागतका आयोजना रुङ्न अवस्थामा रहे पनि आयोजनालाई त्यो अवस्थामा पुर्याउने ठेकेदारमाथि कारवाही गरिएको छैन। सरकारले म्याद सकिएका आयोजनालाई थप 1 वर्षभन्दा बढी समय नदिने गरी गत वैशाखमा नियमावलीको 6 संशोधन गरेको सरकार ठेकेदारको दबावमा 3 महिना पनि टिकेन। ठेक्का अवधिको 50% म्याद थपको व्यवस्था गरिदिएको छ। यसले नपुगेर ठेकेदारले रुग्न आयोजनाको म्याद अनिश्चितकालसम्म लम्ब्याउन पाउनुपर्ने माग गरिरहेका छन् र कालो सूचीको व्यवस्था हटाउन दबाब दिइरहेका छन्। निर्माण व्यवसायी महासङ्घका कानुनी सल्लाहकार बाबुराम दाहाल प्रधानमन्त्रीकै कानुनी सल्लाहकार बनाइएपछि ठेकेदारको पक्षमा कानुनी संशोधन गर्न लागि हो। हामीले सबैलाई खुला रूपमा म्याद थप गर्ने प्रावधान राख्यौँ विगतमा, जस्तो कुनै सीमा नै राखेनौँ भने विकासको गति अवरुद्ध हुन्छ, आर्थिक वृद्धिको दर कम हुन्छ, त्यसपछि गएर रोजगारी सृजना हुँदैन, राष्ट्रले पाउनुपर्ने लाभ पाउँदैन र आर्थिक वृद्धिको निमित्त जुन निजी क्षेत्रले लगानी गर्नुपर्ने हुन्छ त्यो निजी क्षेत्रलाई लगानी गर्नको निमित्त सरकारको पूर्वाधार, सरकारले बनाउने पूर्वाधार समयमा बन्ने हुन्छ, निजी क्षेत्रको लगानी पनि विस्तार हुँदैन। समष्टिगत रूपमा त्यसले निर्माण व्यवसाय स्वयंलाई पनि मर्का पर्छ, किनभने निर्माण व्यवसायको बजार भनेको त सरकार मात्रै होइन, निर्माण व्यवसायले आफूले गर्ने कामको निमित्त निजी क्षेत्र आफैमा पनि एउटा ठुलो बजार भएर आइरहेछ अहिले। विकास बजेट खर्च नहुनुको मुख्य कारण एउटै ठेकेदारले धेरै ठेक्का ओगट्नु र काम नगर्ने ठेकेदारलाई कर्मचारीले उन्मुक्ति दिनु हो। त्यसैले कानुनलाई दोष दिनुभन्दा जिम्मेवारी पुरा नगर्ने ठेकेदार र कर्मचारीमाथि कारवाही आजको आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद खोजु र सञ्जय लुटेलका साथ सुमन पन्त, काठमाडौँ।